दोलखा जिल्लाका चालिस वर्षीय अर्जुन भुजेल गत वैशाख उन्तिस गते गएको भूकम्पमा परे घाइते भएका थिए उनको भूकम्प गएको दुई दिनपछि उद्धार गरी काठमाडौँ ल्याएर उपचार भइरहेको छ उपचारको प्रारम्भिक चरणमा रहेका भुजेललाई अब भने बाँच्ने आस पलाएको छ भुजेल आफू त बाँचे तर काखैमा रहेका आफ्ना सात वर्षीय छोराको मृत्यु आफ्नै आँखा अगाडि देख्नु पर्यो हामी त्यहाँ अलिअलि रात बाँध्दैथ्यौँ अनि त्यो रात बाँध्दाखेरि हामी उता घर लाग्दाखेरि गाडीमा चढेर घर पुग्नु भन्दाखेरि मा माथिबाट ढुङ्गा भर्सेर आएर हामी गाई चाहिँ भएको अनि अनि गाह्रो अनि मेरो कान्छो छोरो पनि त्यही त्यसबाट मुसँग बस्दाखेरि अनि मृत्यु भएको भुजेल मात्र होइन विनाशकारी भूकम्पका कारण मानवीय र भौतिक क्षति खेपेका दोलखावासीलाई मङ्गलबारको भूकम्पले थप पीडामाथि पीडा थपिदिएको पीडा छ मङ्गलबार गएको भूकम्पमा परे दोलखा जिल्लामा मात्र यो रिपोर्ट तयार पार्दासम्म जनाको मृत्यु भइसकेको छ दोलाखाका धेरै गायतीहरू सशस्त्र प्रहरी र भारतीय सेनाको सहयोगमा काठमाडौँले सिनामङ्गल स्थित सशस्त्र प्रहरी बल विपद उत्तर उपत्यका गणमा उपचार गराइरहेका छन् दोलखाकै अर्की घाइते बाहन्न वर्षीय बुद्धमाया यामीले पनि मृत्युलाई नजिकबाट देखेर पुनर्जीवन पाएको उस्तै अनुभव छ बुद्धमायाले त पुनर्जीवन पाइन् तर अहिलेसम्म उनको परिवारको अवस्था के छ कहाँ छन् उनलाई पत्तो छैन हाम्रो बालबच्चाहरू चाहिँ अझै पनि न मरेको छ न बाँचेको छ भने थाहै भएको छैन मेरो घर पनि नजिकैको घर त्यही घर भत्केर चाहिँ थिच्छ भनेर चाहिँ भाग्ने भएको आफ्नो पनि मलाई मङ्गलबार गएको भूकम्पको कारण दोलाखा जिल्लाका अधिकांश घरहरू भग्नावशेषमा परिणत भएका छन् भूकम्पबाट पुनर्जीवन पाएको सम्झने घाइतेहरूलाई अझै पनि गाउँ गएर के गर्ने कसरी जाने र भूकम्पको क्षण सम्झिँदा जिउनै कापेर आउने गरेको छ अवस्था त खत्तमै छ नि त्यहाँ त अहिले हजुर मान्छे केही पनि छैन माथिको भिड लडेड आएर जम्मै पुर्या छ खोलै थुनेको एकछिन डर त म अहिले यहाँ यसो गाडी हिँड्दा त मुर् ठाउँ छर्छ हजुर सातोपुतो लगिदिया छ हजुर छैन केही पनि हजुर अब गाउँ फर्केर तपाईँको अब गर्नु के छ गर्नु खासै हेर्नुहोस् गर्ने पाए केही छैन तर जे होस् हामी यति दुःख बिमार भएर यहाँ आइकन चाहिँ हामीले यो जति उपचार चाहिँ हामीले अन्त पाउन सक्ने हेर्नुहोस् उपचार एकदम राम्रो छ हेर्नुहोस् यहाँको त्यस्तै भारतीय सेनाले अस्थायी रूपमा सञ्चालन गरेको यो अस्पतालबाट एक बालकले जन्म लिन सफल भएका छन् अहिलेसम्म शस्त्र प्रहरी बल र भारतीय सेनाको सहयोगमा पाँच सय उन्साठी जनाले उपचार गराइसकेका छन् सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण हतीका साथ सबिन ढकाल काठमाडौँ